राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। बागमती प्रदेश सभा सदस्य वैद्यले प्रधानमन्त्री ओलीप्रति दिएको अभिव्यक्तिका कारण हत्या दुरुत्साहनको मुद्दा चलाइएको भन्दै काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको आपत्ति। मुद्दा तत्काल फिर्ता लिन आग्रह। लकडाउन खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई यातायात मन्त्री नेम्बाङको निर्देशन। छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्नेमा जोड। बाँकेका किसानहरू पहिलोपटक चैते धान उत्पादन गर्न सफल। बर्खे धानभन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूको अनुमान। G7 देशद्वारा चीन चौतर्फी घेराबन्दीमा। कुनै पनि देश सानो या ठुलो होस्, सबै देशसँग विचार विमर्शपछि मात्रै समाधान गर्नुपर्छ, चीनको G7 देशलाई चेतावनी। र अघिल्ला भ्रमणभन्दा यो पटकको भ्रमण उपलब्धिमूलक रहेको नेपाली टोलीका कप्तान किरण चेम्जोङको भनाई। प्रशिक्षक अब्दुल्लाह अल मुतारीले राष्ट्रिय टोली सम्हालेदेखि खेल्ने शैली फरक भएको तर्क। अब न्युज विस्तारमा। सुरु गरौँ नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले आपत्ति जनाएको प्रसङ्गबाट। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले प्रदेश सभामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति दिएको अभिव्यक्तिका कारण हत्या दुरुत्साहनको मुद्दा चलाएको भन्दै नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य नरोत्तम वैद्यले बागमती प्रदेशको 2078-79 को नीति तथा कार्यक्रमको छलफलका क्रममा जेठ 28 गतेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आफू नाथुराम गोडसे बन्न तयार रहेको आपत्तिजनक शब्द प्रयोग गर्नुभएको थियो। सो अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि भोलिपल्ट जेठ 29 गते वैद्यले संसदबाटै आफ्नो अभिव्यक्ति फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन अनुरोध गर्नुभएको थियो। वैद्यको उक्त अभिव्यक्तिको हत्या दुरुत्साहन गरेको भन्दै नेकपा एमाले मकवानपुरको भातृ संगठन युवा सङ्घ नेपालका एक नेताले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा मुद्दा दायर गर्नुभएको थियो। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले सोमबार पत्रकार सम्मेलन गर्दै प्रदेश सभा सदस्य वैद्यको अभिव्यक्ति नेपाली काङ्ग्रेसको आदर्श नीति संसदीय अभ्यास र गरिमा विपरीत भएकाले फिर्ता लिन निर्देशन गरेको र लगत्तै फिर्ता लिइसकेपछि उक्त विषय टुङ्गिसकेको भन्दै सरकारको दबाव र प्रभाव तथा राजनैतिक प्रतिशोधका आधारमा मुद्दा दायर भएको जनाएको छ। संविधानले दिएको प्रदेश सभा सदस्यको अभिव्यक्ति स्वतन्त्रता तथा संविधानको बर्खिलाफ वदनीयतापूर्ण तवरले मुद्दा दर्ता गरिएकाले मुद्दा फिर्ता लिन पनि नेपाली काङ्ग्रेस बागमती प्रदेश सभा संसदीय दलले आग्रह गरेको छ। काङ्ग्रेस बागमती प्रदेश सभा सदस्यीय दलका नेता इन्द्रबहादुर बानियाले अभिव्यक्ति फिर्ता लिइसकेको र संसदको रेकर्डबाट समेत हटाइसकिएको अवस्थामा मुद्दा दर्ता भएको प्रति आपत्ति जनाउनुभयो। एमाले पार्टीले को भातृ संगठन युवा सङ्घको एउटा व्यक्तिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरी जाहेरीको आधारमा दर्ता गर्ने प्रहरी कार्यालय मकवानपुर प्रति हाम्रो चाहिँ घोर आपत्ति छ। यो चाहिँ एउटा संविधान कानुन र मुलुकको चाहिँ संसदीय मर्यादालाई को बर्खिलाफमा गरिएको चाहिँ दर्ताप्रति हाम्रो घोर आपत्ति छ। त्यसकारणले हामीले एउटा चाहिँ अहिले प्रेस विज्ञप्ति कि यस्तो किसिमको दर्ता गरेर कानुनी कारबाही अगाडि बढाउन नमिल्ने कुरालाई जुन ढङ्गले बढाइयो यसप्रति नेपाली काङ्ग्रेस संसदीय दलको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई तत्काल फिर्ता लिने काम भएन। यसलाई अगाडि बढाइयो भने नेपाली काङ्ग्रेस संसदीय दल चाहिँ प्रदेश सभामा यसको डटेर प्रतिवाद गर्नेछ र जुनसुकै मूल्य चुकाउन पनि तयार छ। यो मुद्दा दर्ता जाहेरी छ, यसको तत्काल फिर्ता लिनको लागि हामीले चाहिँ सञ्चार माध्यम मार्फत र सम्बन्धित दलका भातृ संगठनलाई अनुरोध गर्छौँ।
काङ्ग्रेसले नरोत्तम वैद्यमाथि मुद्दा चलाउनु गैर संवैधानिक कार्य भन्दै संविधानको बर्खिलाफमा जान प्रहरी, अनुसन्धान अधिकारी र सरकारको कुनै पनि निकायलाई अधिकार नभएको बताएको छ। मुद्दा तत्काल फिर्ता लिन आग्रह समेत गरेको छ। अन्यथा प्रदेश सभा मार्फत नै सशक्त प्रतिवादमा उत्रने काङ्ग्रेस बागमती प्रदेश सभा संसदीय दलले जनाएको छ। गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीको सुविधा बढाउने बारे कुनै निर्णय नभएको स्पष्ट पारेको छ। कांग्रेस नेता कृष्णचन्द्र पोखरेल नेपाली प्रदेशको मुख्यमन्त्री बनेपछि पछिल्लो मन्त्री परिषदले यस्तो निर्णय गरेको समाचारहरू आएका थिए। महामारीका बेला सुविधा बढाइएको भन्दै यसको विरोध भएपछि सरकार प्रवक्ता बिना विभागीय मन्त्री कुमार खड्काले यस्तो निर्णय नभएको बताउनु भएको छ। उहाँले सोमबार फेसबुकमा पनि यस विषयमा स्पष्टीकरण दिनुभएको छ। सोमबार प्रस्तुत हुने नीति तथा कार्यक्रम र लगतै आउने बजेटमा पनि नागरिकका आवश्यकतालाई नै प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। प्रदेशमा बनेका हालसम्मका कानूनमा पूर्व मुख्यमन्त्रीका बारेमा कहीँ कतै उल्लेख नभएकाले मर्यादा क्रम, सुरक्षा व्यवस्था लगायत विषयलाई कानून बनाएर व्यवस्थित बनाउन खोजिएको प्रवक्ता खड्काले बताउनु भएको छ। गण्डकी प्रदेशका मन्त्री एवं सरकारका प्रवक्ता कुमार खड्काले सरकारले मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको स्पष्ट पार्नु भएको हो। देशमा प्रदेश सरकारको अभ्यास भर्खरै सुरु भएकाले धेरै विषय संस्थागत भइ नसकेको र भर्खरै मात्रै पृथ्वी सुब्बा गुरुङ निवर्तमान भएपछि बल्ल पूर्व मुख्यमन्त्रीको सुविधा र सम्मानको प्रसङ्ग आएको उहाँले बताउनुभयो। कोरोना नियन्त्रण र खोपको व्यवस्थापन नै सरकारको प्राथमिकतामा रहने बताउँदै उहाँले खर्च बढ्ने गरी कुनै निर्णय नगरेको उल्लेख गर्नुभयो। यातायात मन्त्री बसन्त कुमार नेम्बाङले लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिनुभएको छ। मन्त्री नेवाङले पानीजहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागलाई प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खोल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकोले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उहाँले बताउनुभयो। अहिले हामीले रेल सञ्चालनको निम्ति अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। दुर्भाग्य कोभिड महामारीको दोस्रो लहरले अहिले चाहिँ यो बाधा पुर्याइराखेको अवस्था छ। यद्यपि अहिले अब यसो हेर्दाखेरिमा लकडाउन अब अलिकति खकुलो हुँदै जाने हो कि अब कोभिडको महामारीले जुन असर पारेको छ यसको असरहरू अलिक घट्दै जाँदै गरेको हो कि यो अलिक चेन ब्रेक भएको हो कि जस्तो अवस्थाहरू देखिएको छ। त्यसो भएको हुनाले अब हामीले चाँडोभन्दा चाँडो सबै कानुन निर्माण अध्यादेश समेत ल्याउनु परेको अवस्थामा सरकारले त्यो समेतको व्यवस्था गरिसके पछाडि सरकारले कुनै कसुर बाँकी राखेका छैन। जीएमको नियुक्तिदेखि लिएर रेलको लोको पाइलट भारतबाट जाने कानुनलाई व्यवस्थित गरेर ल्याइसके पछाडि भारतको सहयोगमा रेलका निश्चित 35 किलोमिटर लिग्ने बनिसके पछाडि स्वयं चल्ने रेल पनि ल्याइसके पछाडि सुरक्षाको व्यवस्था त्यतिकै नै 142 जना मन्त्री सशस्त्र प्रहरीको फौजहरू तैनात गरेर मन्त्री परिषदको बैठकले त्यहाँनिर चाहिँ व्यवस्था गरिसके पछाडि अब लगभग नीतिगतदेखि लिएर व्यावहारिकदेखि लिएर प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खोल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ। त्यहाँको जनताहरूलाई हामीले रेलको सेवा प्रदान गर्नुपर्छ छिटोभन्दा छिटो। अहिले ठ्याक्कै डेटै मैले भन्नु पर्यो भने त तपाईँ 15 गते रेल चलाउने तयारीमा लाग्नुहोस् भनेर भन्छु। मन्त्री नेमाङले पानीजहाज सञ्चालनका लागि तयारी गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पानीजहाज कार्यालयलाई पनि निर्देशन दिनुभएको छ। मन्त्री नेमाङले पानीजहाज सञ्चालनको निमित्त रुट बनाउँदा खुवालुङको ढुङ्गा संरक्षण गर्ने कुरा पनि स्पष्ट पार्नुभयो।
खुवालुङको सम्बन्धमा उठेका जनआवाजलाई ध्यान दिने उहाँको भनाइ छ। त्यसलाई ध्वस्त पारेर नष्ट पारेर गर्न खोजेको कुरा स्पष्ट पार्न पनि उहाँले निर्देशन गर्नुभयो। पानी जहाज कार्यालयले त्यो सन्दर्भमा गरेका कामहरू हामीले भिजुअल हेर्यौँ। हामीले छुट्टै एउटा पानी जहाजको बोटको रुटको पनि काम गरेर निर्माणकै काम पनि गरियो नि। यो हामी त्यसरी नै गर्ने भनेको, त्यसलाई ध्वस्त पारेर नष्ट पारेर हामीले गर्न खोजेको होइन। यस्तो कुराहरू उठ्ने गर्छ। कहिले कहिले पत्रिकाले केही पाएन भने, समाचारले केही पाएन भने यो सानो परालको तेन्द्रोलाई लट्ठा बनाउन खोज्छ। यस्तो बेला कार्यान्वयन गर्ने निकायले ध्यान दिनुपर्छ र त्यो कुरालाई अहिले कार्यालयको तर्फबाट यस्ता कुराहरू उठ्यो भने अझ स्पष्ट पार्नुहोस् र आउने दिनमा पनि रोडम्याप बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्। आउने आर्थिक वर्षमा त्यो रुटलाई माथि भोजपुरसम्म, शङ्खसभासम्म, सुनकोसीको बाटोसम्म पनि माथि चाहिँ रामेछापदेखि लिएर उदयपुरसम्मका जनताहरूलाई यो मार्ग मार्फत सेवा पुर्याउने सरकारले लक्ष्य राखेको छ। यो जनताको हितको निम्ति छ, समाजको हितको निम्ति छ। त्यो कन्ट्रोभर्सी छैन, त्यो कन्ट्रोभर्सी छैन। त्यसमा उनीहरूले प्रदेश सरकारले ल्याएको संस्कृति, यो सामाजिक क्षेत्रको सम्वर्धन सँगसँगै यो निर्माणको सन्दर्भ पनि सङ्घीय सरकारले उठाएको, यहाँ कन्ट्रोभर्सी छैन भन्ने कुराहरू नीतिगत स्पष्ट पार्नु होला भनेर म पानी जहाजका प्रमुख साथीलाई, विभिन्नजीलाई म अनुरोध गर्न चाहन्छु। आगामी दिनको कार्ययोजना स्पष्ट रूपमा बनाएर काममा लाग्न पनि उहाँले पानी जहाज कार्यालयलाई निर्देशन दिनुभयो। त्यसै गरी यातायात व्यवस्था विभागले पनि हालसम्म कुनै प्रगति देखाउन नसकेको भन्दै स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुन आवेदन दिने विद्यार्थीहरूको असार 20 गते भित्र आन्तरिक मूल्याङ्कनका सबै कार्य पूरा गरी जिल्ला समन्वय एकाइ कार्यालयमा पठाइसक्नुपर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको मूल्याङ्कनका लागि आवश्यक पर्ने कार्यविधि आइतबार पारित गर्दै असार 20 गतेसम्ममा सबै विद्यालयले आफ्ना विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरी पठाउने समयसीमा निर्धारण गरेको बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। विद्यालयले पठाएको आन्तरिक मूल्याङ्कन र जिल्लाका सबै विद्यार्थीको अभिलेख रुजु गरी असार मसान्तभित्र समन्वय समितिले राष्ट्रिय परीक्षा बोर्डमा पठाइसक्नुपर्नेछ। असार अन्तिमसम्ममा सबै जिल्लाबाट अभिलेख आए त्यसको 15 दिनभित्र एससीको अन्तिम नतिजा प्रकाशन गर्ने र प्रमाणपत्र जारी लगायतको काम बोर्डले गर्ने भएको छ। कुनै अवरोध नभए बोर्डले एससीको नतिजा आगामी साउन 15 भित्र पुरा सार्वजनिक गर्न सक्ने र भदौदेखि कक्षा 11 को पढाइ सुरु गर्न सक्ने गरी बोर्डले नतिजा प्रकाशनको तयारी गरेको जनाएको छ। बोर्डले विद्यार्थीको आन्तरिक मूल्याङ्कन गर्न मुख्य विषय शिक्षकहरूलाई जिम्मेवार बनाउँदै विद्यालयका प्रधानाध्यापक, वरिष्ठ शिक्षक, अंग्रेजी, गणित र विज्ञान शिक्षक गरी 5 जना सम्मिलित 5 सदस्यीय समिति बनाएर उनीहरूले गरेको हस्ताक्षर सहितको अन्तरिम मूल्याङ्कनलाई आधार मानेर नतिजा सार्वजनिक गर्ने भएको छ। गत वर्ष प्रधानाध्यापक एक्लैले गरेको र जथाभावी नम्बर हालेर पठाएको गुनासो आएपछि यसपटक 5 सदस्यीय समिति बनाउने निर्णय भएको हो। विद्यार्थीको अत्याधिक मूल्याङ्कन गरिएको कारण खोल्नुपर्ने प्रावधान बोर्डले राखेको छ। त्यसमा सहमत हुन नसकेको अवस्थामा उक्त मूल्याङ्कनलाई फिर्ता गर्न सक्ने प्रावधान परीक्षा सम्बन्धी कार्यविधिमा राखिएको बोर्डले जनाएको छ। राष्ट्रिय आविष्कार केन्द्रले सरकारलाई 50 थान भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। गार्डियन हेल्थ सिस्टम युएसएले प्रदान गरेको 50 थान भेन्टिलेटरलाई राष्ट्रिय आविष्कार केन्द्र र अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल ल्याई सोमबार अमेरिका नेपाल मेडिकल फाउन्डेसनका अध्यक्ष डाक्टर भूपेन्द्र बस्नेत र राष्ट्रिय आविष्कार केन्द्रका बोर्ड सदस्य हरिकुमार सिलवालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभयो। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पतालमा हस्तान्तरण गर्ने जनाइएको छ। सोमबार नै वीर अस्पताललाई 10वटा र सिभिल अस्पताललाई 5वटा हस्तान्तरण गरिने बताएको छ। भेन्टिलेटर बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकारी अस्पताललाई सुविधा सम्पन्न बनाउने तथा बिरामीलाई बेडको अभाव हुन नदिने गरी आवश्यक पूर्वाधारको विकास गरिने बताउनुभयो। उहाँले स्वास्थ्य सामग्री सहयोग गर्नेहरूको नाम सामग्रीमा स्टिकर बनाएर कहिल्यै नमेटिने गरी टाँसिने उल्लेख गर्दै
नेपालीहरूको जीवन बचाउनको निम्ति सहयोग गर्न पनि अपिल गर्नुभयो। उहाँले भन्नुभयो, अस्पतालहरूलाई एउटा चाहिँ सुविधा सम्पन्न बनाउने, त्यहाँ चाहिँ इक्विपमेन्टहरू जे इक्विपमेन्ट चाहिने हो त्यो सबै थप्ने, कोही पनि मान्छे, कोही पनि बिरामी, जतिसुकै क्रिटिकल बिरामी होस्, सरकारी अस्पतालमा आए पछाडि सामान छैन, बेड छैन, भेन्टिलेटर छैन अथवा फलानु मेसिन बिग्रियो भनेर कोही फर्किनु पर्दैन। सबैलाई सरकारी अस्पतालमा आए पछाडि उपचार हुन्छ भन्ने कुराको ग्यारेन्टी छ हामी दिन चाहन्छौँ। त्यसले यो काममा राष्ट्रिय आविष्कार केन्द्रको जुन खस्नु भएको छ र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी के चाहन्छौँ त भन्दाखेरि मैले अलि पछाडि एनाउन्स गर्ने जस्तो सोच बनेको थियो, तर पनि म यहाँबाट पनि एनाउन्स गर्न चाहन्छु कि हामी चाहिँ के सोचमा छ भने यस्ता स्वास्थ्य सामग्रीहरू जसले दिन्छ, कसैले आइसियु बेड स्पोन्सर गर्छ भने हामी त्यो बेडमा नाम टार्छौँ, स्पोन्सरवालाको नाम टार्छौँ। यसै गरी भेन्टिलेटर दिएको छ, त्यो जसले स्पोन्सर गर्यो त्यो स्पोन्सरको चाहिँ स्टिकर त्यहाँ हुन्छ, कहिल्यै नमेटिने गरी त्यो स्टिकर राख्ने। स्वास्थ्य मन्त्रालयलाई दिएको 50 थान भेन्टिलेटर 6 करोड रुपैयाँ बराबरको रहेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। आइतबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपत्यकामा असार 1 गतेदेखि असार 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यस पटकको निषेधाज्ञामा अत्यावश्यक सेवा सुविधामा केही सहज गरिएको छ। अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधनलाई भने असार 7 गतेसम्म सञ्चालनमा रोक लगाइएको छ। यद्यपि औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्वाध रूपमा सञ्चालन गर्न पाइनेछ। तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। त्यस्तै पुस्तक पसल र प्रिन्टिङ प्रेसको हकमा बिहान 11 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। विकास निर्माणजन्य सामग्रीका पसलहरू, छड, सिमेन्ट, बिजुलीका सामान, सेनिटरी हार्डवेयर पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने र ठुलो परिणामको ढुवानी राति गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। एक हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ। अहिले जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको बिक्री वितरणको लागि हामीले बिहान 9 बजेसम्म छुट्याएको हो। अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्वाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर प्रयोग गर्न पाउनुहुनेछ। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या हो भन्ने कुराहरू आयो। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माणका कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन भएको अवस्था थिएन। अब यसलाई पनि अब हामीले दैनिक 4 बजे बेलुका 4 बजेदेखि खोल्न दिने भनेको छौँ। किन 4 बजे राख्यो भने अब 4 बजे पसल खोल्न दियो भने उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ। र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका छौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल, बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरू पनि निर्वाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। सवारी साधन मर्मतका लागि वर्कसपहरू बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ। निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइने काठमाडौँ जिल्ला प्रमुख अधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। बाँकेका किसानहरू पहिलोपटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूले अनुमान गरेका छन्।
उत्पादन देखेर गाउँका अन्य किसानहरू पनि आकर्षित भएका छन्। सुरुमा राम्रो हेरि नै हटाए अब अर्को लिने धान केन्द्र बाँकी छ भने हामीलाई यो आएर अनि त्यस पछाडि हामीले लगाउन खोजेको अनि उहाँले सहयोग गर्नुभयो अनि बिउ बिजनहरू पनि दिनुभयो अनि हामीले चाहिँ यसलाई लगायौँ। यो चोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कट्टा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ। अब अर्कोचोटि चाहिँ अलि बढाउने नै उ छ यसमा। छिटै सफा गर्ने भने पानीले गर्दा उहाँले सक्नु भएको बजेट त थपियो सर भने बजेट त छ पहिला नि छ ट्याक्कै हेरेको यो मैले सर हेर्नु अहिले ओभरअल हेर्दाखेरि यो अलिकति सुरुमा राम्रो हेरि नै हटाए अब अर्को लिने आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्टा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ, जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्टा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुगमन आउँदाखेरि एकदम उत्साहजनक किसानमा देखियो। यो हामीले अस्ति पनि भन्यौँ बुझ्दाखेरि उहाँलाई चाहिँ यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ। उहाँहरू मात्रै उहाँहरू के छ यसमा भन्दाखेरि उहाँले जोत्ने खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि केन्द्रको सहयोगमा भएको छ। यो अब छिटै सफा गर्ने भने पानीले गर्दा उहाँले सक्नु भएको बजेट त थपियो सर भने बजेट त छ पहिला नि छ
ट्याक्कै हेरेँ यो मैले सर हेर्नु अहिले ओभरअल हेर्दाखेरि यो अलिकति ध्यान केन्द्र बाँकी बेला नै हामीलाई यो गरेर कृषकले चाहिँ ठ्याक्क अहिले रोपेको धान ठ्याक्क असारमा काटिने भएको हुनाले र कृषकले अब पालो बिजनेस न्युजको। विगत केही दशकदेखि नेपालमा राज्यको ढुकुटी खर्चको नयाँ मोड विकास भएको छ। त्यो नयाँ मोडको नाम हो असारे विकास। विकास निर्माणका कामहरू वर्षका 12वटै महिनामा सञ्चालित हुन्छन्। अरू महिनामा भएका विकासका कामले चर्चा नपाउनु तर असार महिनामा हुने विकासलाई मोडेलका रूपमा अघि सार्दै छुट्टै नामकरण गरिनुको कारण के हो त? प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त किमिरको रिपोर्ट। हाम्रो मुलुकमा आर्थिक वर्ष साउनदेखि सुरु भई असारमा अन्त्य हुन्छ। विकास निर्माणका अधिकांश आयोजनाको वार्षिक बजेट असारभित्र खर्च गरिसक्नुपर्ने हुन्छ। कर्मचारी र राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको मिलेमतोमा सीमित ठेकेदारहरूले विकास निर्माणका अधिकांश आयोजना ओगटेका हुन्छन्। सीमित जनशक्ति तथा साधन स्रोतको कमीका कारण आयोजना निर्माणको काम सुस्त हुन्छ। असारभित्र काम सम्पन्न भएको कागजात पेश नगरे बजेट भुक्तानी हुँदैन। त्यसैले असार लाग्न साथ लटरपटर काम गर्ने र काम सम्पन्न नभए पनि काम सम्पन्न भएको कागजी प्रमाण बनाएर भुक्तानी लिने दिने चलन छ, जसलाई असारे विकास भन्ने गरिएको छ। चालु आर्थिक वर्षको उदाहरण हेर्ने हो भने पनि साउनदेखि जेठसम्मको 11 महिनाको अवधिमा विकास बजेट जम्मा 39% खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा विकास निर्माणका लागि सरकारले 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ विनियोजन गरेको थियो, जसमध्ये 11 महिनामा 1 खर्ब 38 अर्ब 80 करोड खर्च भएको छ। अब 1 महिना बाँकी छ। यो 1 महिनामा बाँकी 61% बजेट खर्च हुने सम्भावना छँदै छैन। बितेका 11 महिनामा सरदर 4% का दरले विकास बजेट खर्च भएको देखिन्छ। तर असार महिनामा कम्तीमा पनि 20% विकास बजेट खर्च हुने गर्छ। साउनदेखि जेठसम्म प्रत्येक महिना सरदर 4% का दरले विकास बजेट खर्च हुने तर असार महिनामा 20% भन्दा बढी खर्च हुने प्रवृत्तिले मुलुकमा लामो समयदेखि निरन्तरता पाएको छ, जसलाई असारे विकास भन्ने गरिएको छ। आर्थिक वर्षको क्लोजिङमा आइपुग्दा विकासे अड्डाहरूमा बजेट सक्ने चटारो सुरु भएको छ। कोरोना भाइरसका कारण अधिकांश स्थानमा बन्द रहेका निर्माण असार सुरु हुनै लाग्दा सुचारू भएका छन्। संघीय सरकारले कोरोना महामारी कम भएको भन्दै असारको दोस्रो सातादेखि बजार खोल्ने तयारी गरेपछि केन्द्रदेखि स्थानीय तहसम्म असारे विकास सुरु भएको छ। ठेकेदारहरूले कामको गति बढाउँदैछन्। हाम्रा निर्माण व्यवसायहरूसँग भएको जनशक्ति, उपकरण तथा अन्य साधन स्रोत हेर्ने हो भने 1 महिनामा 20% विकास बजेट खर्च हुनु असम्भव छ। उदाहरणका लागि चालु आर्थिक वर्षको कुल बजेटको 20% भनेको करिब 70 अर्ब रुपैयाँ हो। विकास निर्माणका लागि 1 महिनामै 70 अर्ब रुपैयाँ बराबरको विकास निर्माण खर्च गर्न सक्ने सामर्थ्य हाम्रो मुलुकले राख्न सक्ने भए अरू महिनामा किन सरदर 12 अर्ब रुपैयाँ बराबरको मात्रै विकास निर्माण भयो त? यो प्रश्नको एकमात्र उत्तर हो भ्रष्टाचार। भौतिक रूपमा काम नहुने तर कागजमा काम गरेको देखाएर रकम सक्ने प्रविधि झनझन मौलाएर गएको देखिएको छ। विकास निर्माणका नाममा कागजी प्रक्रिया पूरा गरेर राज्यको ढुकुटी हसुर्ने असारे विकासेलाई रोक्न जनस्तरबाट ठूलो दबाव उत्पन्न भएपछि नीति निर्माण तहमा रहनेहरूले 2वटा नीति बनाए। आर्थिक वर्षको अन्तिममा बजेट प्रस्तुत गर्नुको सट्टा जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था संविधानमै गरियो। समयमै ठेक्का प्रक्रिया पूरा गर्न सकियोस् भन्नका लागि आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अघि नै बजेट ल्याउने व्यवस्था संविधानमा गरिएको हो। विगत 5 वर्षदेखि जेठ 15 गते बजेट ल्याउन थालिएको छ, तर असारे विकासको प्रवृत्ति रोकिएको छैन। यसैगरी असार महिनामा कुल बजेटको 20% भन्दा बढी खर्च गर्न नपाउने सिलिङ तोकियो।
अहिले कर्मचारी, ठेकेदार तथा बिचौलियाका रूपमा रहेका दलका कार्यकर्ताहरूले त्यही सिलिङलाई भरपूर दुरुपयोग गरिरहेका छन्। विकास निर्माणको गति मापन भनेको बजेट हो। पुँजीगत बजेट जति धेरै खर्च हुन्छ, विकासको गति पनि त्यति नै बढेको मानिन्छ। पुँजीगत बजेट जति थोरै खर्च हुन्छ, विकासको गति पनि त्यति नै घटेको मानिन्छ। यस हिसाबले हेर्ने हो भने चालु आर्थिक वर्ष हाम्रो मुलुकका लागि धेरै नै निराशाजनक रहेको छ। यति थोरै प्रतिशत विकास बजेट खर्च हाम्रो मुलुकमा विगत 3 दशक यता भएकै छैन। अरू आयोजनाको त कुरै छाडौं, राष्ट्रिय गौरवको सूचीमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको भौतिक प्रगति 1 इन्च पनि हुन सकेको छैन। बहुचर्चित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि कुल विनियोजित बजेट मध्ये 2% भन्दा बढी खर्च हुन सकेको छैन। मध्य पहाडी लोकमार्ग निर्माण थालनी भएको 13 वर्ष बितेको छ, तर यस वर्ष जस्तो थोरै बजेट कुनै वर्ष पनि खर्च भएको थिएन। तर सरकारले विकास निर्माणको बाढी नै आएको दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3.5 वर्षको कार्यकालमा विकास निर्माणको गतिले नयाँ रेकर्ड कायम गरेको दावी गर्न छाड्नु भएको छैन। 3.5 वर्ष अघि ओलीले प्रधानमन्त्री पद सम्हाल्दै गर्दा मुलुकको वैदेशिक ऋण करिब 8 खर्ब रुपैयाँ थियो। अहिले 16 खर्ब रुपैयाँ पुगेको छ। नेपालले वैदेशिक ऋण लिन थालेको 2008 सालदेखि हो। यस हिसाबले 70 वर्ष नाघेको छ। 68 वर्षको अवधिमा 8 खर्ब रहेको वैदेशिक ऋण ओली दोस्रो पटक प्रधानमन्त्री भएको 3.5 वर्षको अवधिमा 16 खर्ब रुपैयाँ पुग्नु आफैमा आश्चर्य हो। यो 3.5 वर्षको अवधिमा लिएको त्यो 8 खर्ब विदेशी ऋणबाट कुन कुन विकास आयोजना निर्माण गरिँदैछ, जनतालाई जवाफ दिनु पर्दैन। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेसनल न्युजको। बेलायतको कर्नवालमा चलिरहेको संसारका 7 समृद्ध देशको समूह G7 को बैठकको अन्तिम दिनमा चीनको मुद्दा उठाएको छ। सिनजियांगमा बिगर मुसलमानको मानवाधिकार हननको विषयमा G7 का नेताले चीनमाथि व्यापक विरोध गरेका छन्। हङकङका लागि थप स्वायत्तताको माग पनि गरिएको छ। यसका लागि हङकङमाथि बेलायत र चीनको साझा घोषणापत्रलाई उद्धृत गरियो। चीनमा कोरोना भाइरसको उत्पत्तिको जरेदेखि अनुसन्धान हुनुपर्ने माग गरिएको छ। G7 का नेता चीन विरुद्ध एकजुटता देखाउन खोजिरहेका छन्। यो सिलसिलामा चीन विरुद्ध बयान पनि जारी गरिएको छ। तर एकमुठी साना मुलुकले संसारको भाग्यको निर्णय गर्ने दिन उहिल्यै बितिसक्यो भन्दै चीनले G7 देशका नेतालाई चेतावनी दिएको छ। हामीले सधैँ यो कुरामा विश्वास गरेका छौँ कि कुनै पनि देश, चाहे त्यो सानो होस्, ठुलो होस्, बलियो होस् वा कमजोर, गरिब होस् वा धनी, सबै बराबर छन् र विश्वव्यापी मामिला सबै देशसँग विचार विमर्श पछि मात्रै समाधान गर्नुपर्छ, लन्डनको चिनिया दूतावासका प्रवक्ताले बताएका छन्। चीनको यो बयान यस्तो समयमा आएको हो जब G7 चीनको अगाडि आफूलाई एकजुट देखाउने कोसिस गरिरहेका छन्। G7 देशमा क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान, बेलायत र अमेरिका समावेश छन्। इजरायलको सत्ताबाट प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाहिरिएका छन्। इजरायली संसदमा नयाँ गठबन्धन सरकारको पक्षमा बहुमत पुगेसँगै 12 वर्षदेखि लगातार प्रधानमन्त्री रहेको नेतान्याहु बाहिरिएका बीबीसीले जनाइएको छ। 120 सदस्यीय संसदमा आफूसहित 61 प्रतिनिधिको साथ पाएका विपक्षी गठबन्धनका नेता नेफ्टाली बेनेट इजरायलको प्रधानमन्त्री बनेका छन्। नेतान्याहुले 59 मत प्राप्त गरे। 5 पटक इजरायलको प्रधानमन्त्री बनेका नेतान्याहु पछिल्लो पटक सन् 2009 देखि लगातार प्रधानमन्त्री थिए। विपक्षी गठबन्धनको सहमति अनुसार दक्षिणपन्थी यामिना पार्टीका नेता नेफ्टाली बेनेट र एस एडिड पार्टीका नेता एयर लेपिडले आलो पालो सरकारको नेतृत्व गर्नेछन्। बेनेट सन् 2023 सम्म प्रधानमन्त्री बन्नेछन् भने मध्यमार्गी एस एडिड पार्टीका नेता
लेप्टिडले सन् 2023 को अगस्तदेखि सरकारको नेतृत्व गर्नेछन्। अब पालो स्पोर्ट्स न्युजको। कतार विश्वकप छनौट र एसियन कप छनौटमा नेपालले कुवेत भ्रमण गरेर आइतबार साँझ नेपाल फर्किसकेपछि अघिल्ला भ्रमणभन्दा यो पटकको भ्रमण उपलब्धिमूलक रहेको नेपाली टोलीका कप्तान किरण चेम्जोङले बताएको छन्। अघिल्ला भ्रमणभन्दा यो पटकको भ्रमण उपलब्धिमूलक रहेको नेपाली टोलीका कप्तान किरण चेम्जोङले बताएका छन्। काठमाडौँमा सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै कप्तान किरण चेम्जोङले विगतमा भन्दा राम्रो प्रदर्शन गरेको नेपाली टोलीका कप्तान किरण चेम्जोङले बताएका छन्। सधैँ रक्षात्मक रणनीति अपनाउने नेपालले यो भ्रमणमा आक्रामक खेल्न सक्छ भन्ने उदाहरण दिएको कप्तान चेम्जोङले बताए। कुवेतको गेम तीनटै गेम हेर्दाखेरि यो टिममा मैले धेरै कुराहरू राम्रो पोजिटिभहरू देखेको छु। अब अभियसली एउटा टिममा गएपछि कति आफ्नो इम्प्रुभिङ कुराहरू पनि हामीले हेर्नुपर्छ, हाम्रो माइनस पोइन्टहरू पनि हेर्नुपर्छ। तर पनि मैले नेगेटिभ भन्दाखेरि पोजिटिभनेसहरू मैले धेरै नै देखेको छु यो तीनटा गेमबाट चाहिँ हाम्रो टिममा। अबको कम्पिटिसनमा अझ मैले राम्रो पोजिटिभनेसहरू टिमबाट पाएको छु। फर्स्ट गेममा अभियसली हाम्रो चाइनिज ताइपेसँग थियो। हामीले निकै नै हाम्रो उहाँहरूको होममा हामी खेल्न जाँदाखेरि पनि एकदमै कम्पिटेटिभ टिम थियो, टफ टिम थियो एन्ड हामी वेल प्रिपेयर थियौँ किनकि इराकसँग म्याच खेलिसकेपछि हामी हाम्रो नेक्स्ट म्याच अब अफिसियली म्याच हाम्रो वर्ल्ड कप क्वालिफाईको अफिसियली म्याच चाइनिज ताइपेसँग अवे फर्स्ट म्याच थियो अनि त्यसमा पनि हामीले वेल प्रिपेयर गरेको थियौँ। कोचहरूले एसिस्टेन्ट कोचहरूले सबैले वेल एनालाइसिस गरिराख्नु भएको थियो अबाउट देम अनि हामीलाई अभियसली जित्नु विकल्प के अप्सनै थिएन। त्यही अनुसार हामीले कोचको इन्स्ट्रक्सन अनुसार हामी खेलेपछि हामीले 3 पोइन्ट हामीले सुरुमै पेनल्टी पनि पायौँ र युटिलाइज गरेपछि हामीले आफ्नो पकड पायौँ भनौँ न। टिममा हामीले आफ्नो वे हामीले लियौँ। त्यस पछाडि हामीले आई थिङ्क राम्रो ब्युटिफुल फुटबलै खेलेपछि हामीले 2-0 को विन भयो। बट सेकेन्ड म्याच इट्स अ बिग म्याच अनि पहिला पनि जोर्डनसँग खेलिसकेको थियौँ उहाँहरूकै होममा। तर पनि मार्जिन चाहिँ अलिकति फर्स्ट लेग खेल्दाखेरि पनि जोर्डनसँग अलिकति 3-0 भएको थियो, धेरै नै भएको थियो जस्तो लाग्थ्यो किनकि माई पर्सनल भ्यू त्यहाँ पनि हामीले मिस्टेकले गर्दाखेरि पेनाल्टी बनाएपछि हामीले समूह तालिकाको चौथो स्थानमा रहँदै कतार विश्वकप छनौट यात्रा समाप्त हुँदा 2023 चीनमा एसियन कपको जिनो आशा प्ले अफ मात्रै बाँकी छ। तटस्थ स्थल कुवेत भ्रमण गरेको नेपालले कोरोना महामारी नेपालमा हुँदैनथ्यो भने नेपालले कुवेत भ्रमण गरेका खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल दर्शक माझ खेल्ने थियो। कुवेतका प्रशिक्षक अब्दुल्लाह अबु मुतारीले राष्ट्रिय टोली सम्हाले पनि विगतको खेल्ने शैलीभन्दा फरक देखियो। साथै प्रशिक्षक अल मुतारीले नेपाली टोली कुवेत भ्रमण गर्दा बलिया टोलीसँग पनि नेपालले प्रतिस्पर्धात्मक खेल देखाउन सक्छ भन्ने मानसिकता थपिएका छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। बागमती प्रदेश सभा सदस्य वैद्यले प्रधानमन्त्री ओलीप्रति दिएको अभिव्यक्तिका कारण हत्या दुरुत्साहनको मुद्दा चलाइएको भन्दै काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको आपत्ति। मुद्दा तत्काल फिर्ता लिन आग्रह। लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई यातायात मन्त्री नेम्बाङको निर्देशन। छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्नेमा जोड।
बाँकेका किसानहरू पहिलोपटक चैते धान उत्पादन गर्न सफल। बर्खे धानभन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूको अनुमान। G7 देशद्वारा चीन चौतर्फी घेराबन्दीमा। कुनै पनि देश सानो या ठुलो होस्, सबै देशसँग विचार विमर्शपछि मात्रै समाधान गर्नुपर्छ, चीनको G7 देशलाई चेतावनी। र अघिल्ला भ्रमणभन्दा यो पटकको भ्रमण उपलब्धिमूलक रहेको नेपाली टोलीका कप्तान किरण चेम्जोङको भनाई। प्रशिक्षक अब्दुल्लाह अल मुतारीले राष्ट्रिय टोली सम्हालेदेखि खेल्ने शैली फरक भएको तर्क। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।